मार्फत आज भाई दीदी बहनी व्यापारी बुद्धिजीवी सुरक्षाकर्मी न्यायप्रेमी जन समुदाय में हार्दिक हार्दिक अभिवादन करना चाहूँ। सर्वप्रथम यो निर्वाचन संपन्न करना का लागि अहोरात्र खटिनु हुने र खटिदा खटिदै आफ्नो ज्यानको बाजी लगाउने सुरक्षाकर्मी मित्रहरुलाई हार्दिक श्रद्धांजलि व्यक्त गर्न चाहन्छु। यसका साथसाथै यो निर्वाचनलाई स्वच्छ र मर्यादित बनाउनका लागि अहम भूमिका खेल्ने आम बैतडीवासी सम्पूर्ण राजनीतिक दलहरु पत्रकार यहाँका कर्मचारी मित्रहरु सबै व्यापारीहरुलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिलेको यो विषम परिस्थितिमा पनि बैतडी जिल्लाले मलाई जो विश्वास गरेको छ मैले यसलाई प्राविधिक रूपमा हार मानेको छु। यो अहिलेको वर्तमान परिस्थितिमा विभिन्न खालका गठबन्धन षड्यन्त्र र विभिन्न खालका आरोह अवरोधपछि पनि जो 17,000 मत तपाईहरुले मलाई प्रदान गर्नु भएको छ साच्चिकै बैतडीवासीले मैले कल्पनासम्म गर्न सकेका थिएन। यो देशको प्रधानमन्त्री नै दुई दुईचोटि मेरो निर्वाचन क्षेत्रमा प्रवेश गरेर निर्वाचन हराउनसम्म लाग्दा पनि एउटा 250 भोटले मात्रै चुनाव हार्छु होला भनेर सोचेका थिएन। मलाई के विश्वास छ भने बैतडी जनताले एकदमै माया गरेको रहेछ भन्ने मलाई विश्वास छ होला। मेरो आफ्नै 5 वर्षमा काम गर्ने दरमियानमा केही साथीहरूको मन दुखाएको छु भने त्यसको लागि पनि म माफी चाहन्छु। मैले हुन त मैले र मेरो पार्टीले अहिले व्यक्तिगत म मात्रै होइन सिङ्गो मेरो पार्टीमाथि विभिन्न खालका षड्यन्त्र भइरहेका थिए। षड्यन्त्र गर्नेहरू आज हामी के गर्दैछौँ भन्ने कुरा पुनर्समीक्षा गर्नुपर्ने बेला भएको छ। नेपालको वाम आन्दोलनलाई सिद्ध्याउने देशी र विदेशी प्रतिक्रियावादी शक्तिहरू सफल भएका छन्। आज नेपालमा जसरी वामपन्थी शक्तिहरू आपसमा लडेर त्यसको फाइदा देशी विदेशी शक्तिहरूले आज फाइदा लिएका छन्। एकपटक नेपालको वामपन्थी गरिब किसान मजदुर आन्दोलनले पुनः समीक्षा गर्ने हो कि भन्ने बेला पनि आइसकेको देखिन्छ होला। सत्ताको मान र इकोका कारणले केही व्यक्तिहरूले यो देशमा वामपन्थी भन्दा दक्षिणपन्थी गठबन्धनलाई सुहाउने खालका क्रियाकलाप गरेका हुन सक्छन्। तर आखिरमा अहिलेको जनमत साँच्चीकै यो जनमतले हामी कता पुग्दैछौँ भन्ने कुरालाई पनि प्रश्न हुँदैछ। देश अहिले ध्रुवीकरणतिर जाँदैछ। यो ध्रुवीकरणका बिचमा हजुरहरूले मलाई जो माया गर्नुभयो र मेरो पार्टीलाई माया गर्नुभयो सिङ्गो बैतडी जिल्लामा 34,000 जति मत सङ्घमा र झन्डै 17,000 प्रदेशमा जो प्रदान गर्नुभयो यो धेरैले सोचेका पनि थिएन होला। केही आन्तरिक प्राविधिक कारणले यी चुनावको नतिजालाई तलमति भए पनि म तपाईँहरूको बिचमा हरमेसा रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज निर्वाचित हुने मसँग निर्वाचित हुने माननीय शिवराज भट्टजीलाई पनि हार्दिक शुभकामना गर्न चाहन्छु। उहाँको कार्यकालको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले होला मैले विकास निर्माणमा 5 वर्षको दरमियानमा मैले केही काम गर्न सकेँ कि सकेन यो बैतडी जनताले समीक्षा गर्नेछ। यो 5 वर्षमा तुलनात्मक रूपमा विकासको अध्ययन गर्नेछ र हामीले गरेका पहल कदमीलाई नवनिर्वाचित मान्यजीले अझ अगाडि बढाउने हुनेछ भने म विश्वस्त पनि छु। हुन त विकास निर्माणलाई धेरै मान्छेले यो सरकारले आफैले गर्ने भन्ने कुरा भनेर उडाउने पनि गरेको मैले पाएको छु। अब सरकारले आफैले गर्ने र कति गर्ने भन्ने कुरा उहाँको काँधमा जिम्मेवारी तोकिएको छ। र मैले मेरो तर्फबाट भने सुझावहरूका रूपमा पनि मैले हिजो पनि दिइसकेको छु, म आज पनि भन्न चाहन्छु। बैतडी जिल्लाका यो निर्वाचन क्षेत्र खभित्र 103 वटा सिँचाइका योजनाहरू परम्परागत रूपमा छन्। त्यो सञ्चालन हुन् ती सम्पन्न गर्न म हार्दिक आग्रह गर्न चाहन्छु। खाने पानी योजनाहरू 2 करोड 10 करोडका योजनाहरू कर्मागत छन् ती सम्पन्न गर्न मान्यजीले ध्यान जाओस् भन्न म आग्रह गर्न चाहन्छु। 15 किलोमिटर 30 माइलको 18 किलोमिटर
सड़क पीस गर्नका लागि उहाँलाई म माग गर्न चाहन्छु। यसरी नै सड़क पीस गर्न सुरु गरिएको छ, यो सड़क पीस गर्नका लागि उहाँले पूरा गर्नुहुनेछ भन्ने म माग गर्न चाहन्छु। यसका साथसाथै चमेलिया नदीमा डिपिआर बनाइएको छ दार्चुला जोड्नका लागि, अब मोटरेबल पुल उहाँको कार्यकालमा बन्नेछ म आशा राख्न चाहन्छु। सल्लाको 11 किलोमिटर सडक डिपिआर फाइनल चरणमा छ, टेन्डर खोल्ने चरणमा थियो, रोकियो, त्यो पनि उहाँले पुरा गर्नुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। डेमाडोमा लिफ्टिङ खाने पानी 5 करोडले सम्पन्न हुँदैछ, त्यसलाई सम्पन्न गर्न र सुरकाल तपाईँको शिवनाथमा पानी लिफ्टिङ गरेर पुगाउने कुरा पनि म हार्दिक माग गर्न चाहन्छु। त्यसै गरेर हाम्रो देशको प्रधानमन्त्रीज्यूले अस्ति आएर भन्नुभएको छ, अब शिवनाथदेखि डयलधुरासम्मको रोड फिस गर्नुहुनेछ, त्यसै गरी शिवनाथदेखि तपाईँ तल महाकाली नदीसम्मका 2 रोड फिस गर्छु भन्नुभएको छ। त्यसै गरी यो बैतडी जिल्लालाई उहाँहरूले अब नयाँ तरिकाले काम गर्नुहुनेछ, झन्डै अहिले सञ्चालनमा रहेको चमेली होइन सुरमाया जल विद्युत आयोजना हामीले डिपिआर फाइनल गरेका छौँ, विशाल पुरो हुँदै गएको हो त्यो, मैले 6.5 मेगावाटको डिपिआर फाइनल भएको छ। अब मान्यज्यूले बैतडी जिल्लालाई नै उत्पादन हुने गरी बिजुलीको त्यो काम अगाडि बढाउनुहुनेछ, यो मलाई विश्वास र मैले आफ्ना कामका दरमियानमा 5 वर्षसम्म बैतडी जनताको शिर निहुरिने गरी कुनै काम गरेको छैन र कहीँनिर भावनात्मक रूपमा कसैको मनमा कुनै ठेस पुगेको छ भने म आम बैतडीवासीबाट माफी माग्न चाहन्छु र आगामी दिनमा मैले बैतडीका विकास निर्माणका सम्बन्धमा, बैतडीका समाज निर्माणका सम्बन्धमा, बैतडीका जनताको सुख र दुःखमा म हरात र खटिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो अहिले जसरी तपाईँहरूले माया गर्नुभएको छ त्यो सबैलाई म धन्यवाद व्यक्त गर्दै आफ्ना भनाइ यही दुनियाँ छ। हस्, धन्यवाद अभिवादन, धन्यवाद।